Okay, good morning everyone again. So illustration number 8 कति जनाले ट्राई गर्नुभयो? कति जनाले गर्नुभयो? पोल गरौँ कि क्या हो? डन. कतिले चाहिँ अर्को ग्रुपको पनि भिडियो हेरेर पनि गर्नु भएको छ भने पर्दैन है. धेरै जनाले कति जनाले गरेको छ? Honestly भन्नुस् है, honestly कति जनालाई genuinely doubt छ कि I found few of the friends. सूरज भन्ने साथी त राति निद्रै आइरहेको थिएन उसलाई. So he was so tense कि सर यो कसरी गर्ने? Done. So many had said done. तो म quickly है एकैछिन मलाई चाहिँ अलि चाहिँ किन चाहियो यो गर्नुपर्ने भनेपछि रिङ भी नहीं जा रहा था. ल क्विकली है मैले पोल चाहिँ लाइभ गरिदिए. क्विकली भन्नुस् त रिस्पोन्ड कति जनाले गर्यो सो दैट इट विल बी एबल टु नो द स्टेटस अफ आवर अन्डरस्ट्यान्डिङ सो दैट म त्यसै अनुसार त्यही डेप्थमा गएर कुरा गर्नेछु.
ओके सो मैले चाहिँ स्क्रिनमा राखेको छु अफकोर्स तपाईँहरूले क्वेसन जतिजनाले ट्राई गर्नुभयो होला उसले त डेप्थमै ट्राई गर्नुभयो होला क्वेसन्स अलमोस्ट माइन्डमै बसेको हुन सक्छ यो तर पनि ध्यान यहाँ दिनुहोस् है बोर्डमा अब ल अब एकचोटि बोर्डतिर ध्यान दिनुहोस् है हामीले प्रोसेस 1 भित्र फर्स्ट प्रोसेस भनौँ न पहिलो प्रोसेस जहाँ चाहिँ प्रिभियस प्रोसेसबाट कुनै इनपुट नआएको सिचुएसनहरू त हेर्यौँ त्यसमा चाहिँ रिसोर्सेसहरू मेटेरियल लेबर र ओभरहेड्स चाहिँ रिसोर्सेसहरू हामी इन्कर गर्दै गयौँ र यसबाट आउटपुट आउने क्रममा दुई थरीको आउटपुट आयो फिनिस्ड गुड्स र डब्लुआई त्यो सिचुएसन हामीले डिस्कस गर्यौँ तर सब्सिक्वेन्ट प्रोसेस भएको सिचुएसनमा यो त फर्स्ट प्रोसेस थियो नि सब्सिक्वेन्ट प्रोसेस भएको सिचुएसनमा के हुन्छ पहिला यो दिमाग लगाएर सोच्नुहोस् यदि मानौँ यो सेकेन्ड प्रोसेस छ भने सेकेन्ड प्रोसेसमा सबभन्दा पहिला त प्रोसेस 1 बाट कस्ट आएको होला प्रोसेस 1 को कस्ट आयो होला जुन यो क्वेसनमा ट्रान्सफर्ड इन कस्ट जुन भनिरहेको छ दैट इज बेसिकली सेकेन्ड प्रोसेसबाट आएको कस्ट है त्यसको नाम यहाँ ट्रान्सफर्ड इन भनेर लेखेको छ ट्रान्सफर्ड इन कस्ट दैट इज बेसिकली प्रोसेस 1 बाट आएको कस्ट त्यसमा हामीले फर्दर मेटेरियल फर्दर लेबर र फर्दर ओभरहेड थपेर हामीले अब यो सेकेन्ड प्रोसेसको प्रोसेसिङ हुँदाखेरि यस प्रोसेसबाट अल्टिमेटली हामीले आउटपुट पायौं के आउटपुट पायौं यो सेकेन्ड प्रोसेसबाट निस्केको आउटपुट जो कि फिनिश गुड्स को फर्ममा छ जो या त यदि सब्सिक्वेन्ट प्रोसेस अझै बाँकी छ भने नेक्स्ट प्रोसेसमा ट्रान्सफर भइहाल्ला या डब्लुआईपी मा बसेको छ यसको मतलब यो प्रोसेसको लागि यो अहिले इन्कम्प्लिट छ यो प्रोसेसको फिनिश गुड्स पोइन्ट अफ भ्यूले यो इन्कम्प्लिट छ अब यी जुन कस्टहरु छन् 1 2 3 4 1 2 3 4 यी चारवटा कस्ट जुन छ त्यो कस्टलाई हामीले एलोकेट गर्नु पर्यो है सिचुएसन हामी जुन यो क्वेसनमा हेरिरहेका छौं दैट इज बेसिकली a situation where there is already one element of cost coming from previous process अब सेकेन्ड क्वेसन तपाईहरुलाई जुन हामीले प्रिभियस प्रोसेसबाट अलरेडी ट्रान्सफर गरेर कस्ट ल्याइसकेको हुन्छौ त्यो प्रिभियस प्रोसेसको पोइन्ट अफ भ्यूले त कम्प्लिट भएन आएको हुन्छ है सो फ्रम प्रिभियस प्रोसेस पोइन्ट अफ भ्यू दैट इज अलरेडी कम्प्लिटेड त्यसमा अब हामीले थप्नु पर्ने मटेरियल त्यो कुनै कारणवश 100% कम्प्लिट भइदिएन भने लेबर कुनै कारणवश 100% कम्प्लिट भइदिएन भने ओभरहेड्स फेरि कुनै कारणवश कम्प्लिट भइदिएन भने यो त 100% कम्प्लिट नै भएर आएको छ प्रिभियस प्रोसेसबाट सो मेरो यो प्रोसेस भित्र जुनसुकै म आउटपुट जुनसुकै म क्वान्टिटी हेर्छु जुनसुकै म प्रोडक्टलाई उठाएर हेर्छु चाहे त्यो डब्लुआईपी फर्ममा होस् चाहे त्यो फिनिश गुड्स फर्ममा होस् चाहे त्यो ओपनिङमा होस् चाहे ड्युरिङ द पिरियड होस् या क्लोजिङमा होस् यो प्रोसेस भित्र भएको जुनसुकै इन्डिभिजुअल इनपुट मा प्रोसेस 1 को प्रोपोर्सन त 100% कम्प्लिटै रहन्छ नि किनभने त्यो प्रोसेस 1 बाट कम्प्लिट भएर नै आएको छ हैन त्यस बाहेक यदि यो तीनवटा प्रोपोर्सन 100 100 100 कम्प्लिट छ भने त्यो फिनिश गुड्स बनेर बस्यो होला इन तीनहरु मध्ये कुनै एउटा पनि यदि लेस कम्प्लिट छ भने त्यो डब्लुआईपी भएर बस्यो होला क्लियर ल अब let's look at from this question point of view त्यसमा म अलि पिक्टोरियल बनाए तपाईहरुले ध्यान दिनु होला यो प्रोसेस 2 दिस इज प्रोसेस 2 है यहाँ ओपनिङ मा पनि सर्टेन स्टक थियो कति युनिट्स थियो ओपनिङ मा स्टक 800 युनिट्स को ओपनिङ मा स्टक थियो न्यू इंट्रोडक्शन भएको छ 12000 युनिट सो 12000 युनिट न्यू इंट्रोड्यूस हुनुको मतलब यो पनि त प्रिभियस प्रोसेसबाट नै आएको छ नि यसलाई
यो कसले दिएको छ, प्रोसेस 2 ले दिएको छ, तर कुन बेलामा दिएको छ, ड्युरिङ दिस पिरियड। यो अहिलेको पिरियडमा प्रोसेस 1 ले, अहिलेको पिरियडमा करेन्ट पिरियडमा प्रोसेस 1 ले प्रोसेस 2 लाई यो करेन्ट पिरियडमा 12,000 युनिट्स इन्ट्रोड्युस गरेछ र यहाँ यो प्रोसेस 2 मा पहिलादेखि नै 800 ओपनिङ स्टक थियो। मैले अहिले भर्खरै के भने कि यो प्रोसेस भित्र भएको जुनसुकै युनिट्स, एनी युनिट्स इनसाइड दिस प्रोसेस would मतलब must have come from previous process. So यो प्रोसेस में ओपनिंग में जुन 800 युनिट छ त्यस भित्र या नयाँ आएको भित्र प्रिभियस प्रोसेस बाट आएको जुन कस्ट एलिमेन्ट छ त्यो त 100% कम्प्लिट भएर नै आएको छ। त्यसै कारणले यो पिरियड में प्रोसेस 2 मा यो ओपनिङ स्टक को डिग्री अफ कम्प्लिसन ओपनिङ स्टक को लागि हेर्ने हो भने ओपनिङ स्टक भनेको यो पिरियड में प्रोसेस 2 मा जुन 800 युनिट थियो त्यसको स्टेटस अफ कम्प्लिसन कति छ। सो यो 800 युनिट भित्र चारवटा एलिमेन्ट हुन्छ। मैले भर्खरै भनेको थिएँ तपाईलाई जुनसुकै युनिट उठाउनुस् त्यसमा चारवटा एलिमेन्ट हुन्छ है। एउटा त प्रिभियस प्रोसेसबाट आएको कस्टको एलिमेन्ट प्लस यसपालि मतलब यही प्रोसेसले इन्कर गरेको कस्टको एलिमेन्ट। यो जुन ओपनिङ स्टक छ यो ओपनिङ स्टक भनेको यही प्रोसेस 2 को लास्ट इयर को एन्ड मा इनकम्प्लिट हुँदाखेरिको स्टक। लास्ट इयर को एन्ड मा कम्प्लिट न मतलब लास्ट इयर को एन्ड मा कम्प्लिट नभएको स्टक मा केही न केही काम त प्रोसेस 2 ले गरिदिएको होला है। त्यसै कारणले भनिरहेछ जुन थर्ड मटेरियल लेबर र ओभरहेड्स को तीनवटा एलिमेन्ट हुन्छ त्यो सर्टेन पर्सेन्टेज कम्प्लिट छ। तर ट्रान्सफर्ड इन कस्ट जो कि अलरेडी प्रिभियस प्रोसेसबाट आएको थियो त्यो त बाइ डिफल्ट मैले त्यही बेला अहिले भर्खरै के भने एनी युनिट्स इनसाइड प्रोसेस 2 at any situation will always have 100% cost completed from transferred in point of view. So 60% and then 40% and then 40%. So मसँग जुन यो 800 युनिट थियो त्यसको ओपनिङ मा मतलब पिरियड को बिगिनिङ मा यो पिरियड को बिगिनिङ मा यहाँ यो बेलासम्म हुँदाखेरि यो कति कम्प्लिट थियो 100% ट्रान्सफर इन कस्ट को पॉइंट अफ व्यू कम्प्लिट थियो भने मटेरियल लेबर ओभरहेड्स को पॉइंट अफ व्यू 160 र 40 कम्प्लिट थियो राइट। अब पिरियड को एन्ड मा आउँदा यो सबै ओपनिङ स्टकलाई मैले फिनिश गुड्स मा कन्भर्ट गरेँ र यो नयाँ जुन 12,000 युनिट आएको छ त्यसमा पनि मटेरियल लेबर र ओभरहेड थपे। ओपनिङ स्टकमा पनि मटेरियल लेबर र ओभरहेड थपियो। अब यिनीहरुमा थपेर यसलाई 100% फिनिश गुड्समा कन्भर्ट गर्यो। त यो 12,000 मा जुन मटेरियल लेबर र ओभरहेड हामीले थप्यौं त्यसबाट कुन सर्टेन आइटम चाहिँ 100% कम्प्लिट भएर अर्को प्रोसेसको लागि रेडी हुने भयो र सर्टेन प्रोसेस अहिले पनि इनकम्प्लिट भएको हुनाले क्लोजिङमा बसेको छ है। त्यसै कारणले अब फिफो मेथड हुने बित्तिकै फिफो मेथडमा हामीले लास्ट क्लास देखि नै डिस्कसन गरिरहेका छौं। फिफो मेथड मिन्स हाम्रो ओपनिङ को स्टक पहिला फिनिश गुड्स बन्छ। तो ओपनिङ को स्टक को जुन डिग्री अफ कम्प्लिटनेस थियो 100 60 40 र 40 फिनिश गुड्स बन्दाखेरि यो सबै 100 मा कन्भर्ट भयो। यसको मतलब करेन्ट पिरियड को जुन कस्टहरु छ त्यो कस्ट यो ओपनिङ स्टक जो अलरेडी 100 60 40 40 मा थियो करेन्ट पिरियड को कस्टबाट यो ओपनिङ स्टकले कति अब्जर्भ गर्यो त त्यति कस्ट मात्रै तपाई करेन्ट पिरियड को कस्टबाट यो पर्टिकुलर 800 युनिट मा लोड गर्नुहुन्छ। बाँकी जति पनि कस्ट बचिहाल्यो त्यो कस्ट त यो 12,000 बाट सर्टेन फिनिश गुड्स बन्यो होला, सर्टेन डब्ल्युआइपी मा बस्यो होला, सर्टेन एब्नर्मल लस भयो होला, त्यतातिर एलोकेट हुन्छ नि। र यो ओपनिङ स्टक 100 60 40 40 हुँदाखेरिको जुन अलरेडी कस्ट थियो त्यो बाइ डिफल्ट स्ट्रेट अवे फिनिश गुड्स मा ट्रान्सफर हुन्छ जुन हामीले गरेकै थियो। मात्रै यसमा
यो बुझ्नुस् त्यो ट्रान्सफर इन भन्ने जुन एलिमेन्ट छ नि एकछिनको लागि त्यसलाई के बुझ्नुस् भन्दाखेरि मानौ त्यो प्रोसेस 1 बाट आएको कस्ट नभएर यतिकै एउटा अर्को एलिमेन्ट हुन्थ्यो मेटेरियल लेबर ओभरहेड चाहिँ एउटा सुपर मेटेरियल भन्ने हुन्थ्यो चारवटा एलिमेन्ट हुन्थ्यो सुपर मेटेरियल मेटेरियल लेबर र ओभरहेड ट्रान्सफर इनलाई बिर्सिहाल्नुस् त्यो भएको भए कसरी क्याल्कुलेसन गर्नुहुन्थ्यो मैले मेटाएँ र त्यो स्टेटमेन्टै बनाएर देखाइरहेको छु र सुपर मेटेरियल भन्ने कुरा जुन छ त्यो हरेक स्टेजमा 100% कम्प्लिट छ ओपनिङको लागि पनि 100% कम्प्लिट छ क्लोजिङको लागि पनि 100% कम्प्लिट छ स्क्रैपको लागि पनि 100% कम्प्लिट छ सो त्यो सिचुएसनमा स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स पर्टिकुलर्स फिजिकल युनिट्स ल मैले सुपर मेटेरियल लेखेँ जुन तपाईहरुको बुक्समा ट्रान्सफर इन कस्ट भनिरहेछ एकछिनको लागि मानुस यो सुपर मेटेरियल छ अलि कन्फ्युजन भइराछ कसैलाई सर यो प्रिभियस प्रोसेसको कस्ट कसरी यसरी भइराछ एकछिनको लागि बिर्सिहाल्नुस् प्रिभियस प्रोसेसको छ यो फर्स्ट प्रोसेस नै छ र यसमा तर चारवटा एलिमेन्ट अफ कस्ट छ एउटा सुपर मेटेरियल अर्को लेबर अर्को ओभरहेड लेट्स मेक इट फोर एलिमेन्ट अलिमा कलम सानो सो then there is materials, then there is labor, and then there is overheads. Right? इसमें percentage है equivalent unit, percentage equivalent unit, percentage equivalent unit. This is physical units, and then there is particulars. है ल ट्रान्सफर इन कस्ट लाई मैले फर द टाइम बिङ यो एज्युम गरे इट इज सुपर मेटेरियल मान्नुस् कि कुनै प्रिभियस प्रोसेसबाट आएको सिचुएसन छैन यही प्रोसेसमा छ अहिले भर्खरै हामीले त्यति क्वेशन गर्यौ नि सेम प्रोसेस भित्र भएको तीनवटा एलिमेन्ट थियो मान्नुस् यसपालि चारवटा एलिमेन्ट सिम्पल छ है चारवटा एलिमेन्ट चाहिँ एकछिनको लागि बिर्सिहाल्नु प्रिभियस प्रोसेसबाट के आएको थियो जुन ट्रान्सफर इन ठाउँ छ त्यसलाई नाम दिइहाल्नु सुपर मेटेरियल एकछिनको लागि है ल अब गर्नुस् त FIFO मेथडबाट छ ट्रान्सफर टु नेक्स्ट प्रोसेस पहिला त तपाई साउन्ड भी नहीं आ रहा मतलब ऊपर वाला गेट खुला तो नहीं देगा कति युनिट हुने भो ट्रान्सफर टु नेक्स्ट प्रोसेस क्वेशनमा के छ हामीले टोटल 9700 युनिट्स बनाएर नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेका छौं तर FIFO मेथड भएको हुनाले त्यसमध्ये 800 युनिट ओपनिङबाट आइराछ सो फ्रम ओपनिङ स्टक फ्रम न्यू इन्ट्रोडक्सन 800 युनिट ओपनिङ स्टकबाट छ र नयाँबाट 8900 युनिट है ल नेक्स्ट इज क्लोजिङ WIP then there is normal loss and then there is if any difference that would be अब हेर्नुस् हामीसँग टोटल 12800 युनिट चाहिँ यो पिरियडमा प्रोसेस भइराछ सो 12800 मध्ये 12800 मध्ये 9700 नेक्स्ट प्रोसेसमा ट्रान्सफर भयो 1800 क्लोजिङमा छ राइट नर्मल लस हामीले हिजो भर्खरै डिस्कस गरेको थिए कति थियो नर्मल लस हाउ मच वाज नर्मल लस 1100 यस अब त्यसो भए ब्यालेन्सिङ आइराछ कुनै एबनर्मलिटी छ यस क्वेशनमा छ कति युनिट छ 200 व्हाट इज दैट एबनर्मल लस और गेन 200 इज एबनर्मल लस और गेन लॉस सो यहाँ एबनॉर्मल लॉस
balancing figure 200 units है ल अब मैले ओपनिङ स्टकलाई फिनिश गुड्स बनाए र मैले त्यो बेला पनि लास्ट टाइम पनि भनेको थियो व्हाई डू वी क्याल्कुलेट इक्विभ्यालेन्ट युनिट्स व्हाट इज द ऑब्जेक्टिव अफ क्याल्कुलेटिङ इक्विभ्यालेन्ट युनिट्स सो दैट करेन्ट पिरियडमा इन्कर गरेको कस्टलाई यसलाई अब्जर्भ गर्नको लागि यी सबैमा ट्रान्सफर गर्नको लागि हामी युनिट्स थाहा पाऊँ ताकि यसलाई बाँट्न सजिलो हुन्छ र ओपनिङ वाला जुन कस्ट पहिलादेखि दिएको छ त्यो त स्ट्रेट अवे फिनिश गुड्स बनिरहेछ त्यो पोर्सन त स्ट्रेट अवे फिनिश गुड्समा जाने भयो करेन्ट पिरियडको कस्ट मात्रै कति अब्जर्भ गरेको छ करेन्ट पिरियडको कस्टको कन्ट्रिब्युसन यिनीहरूमा कति कति गएको छ त्यही अनुसारको इक्विभ्यालेन्ट हामीले हेर्छ ल त्यसो भए यो ओपनिङ स्टक जो कि पहिलादेखि नै 100 60 40 र 40 कम्प्लिट थियो चारवटा एलिमेन्ट थियो सुपर मटेरियल मटेरियल लेबर ओभरहेड चारवटा एलिमेन्ट थियो यो पहिलादेखि नै 100 60 60 40 र 40 कम्प्लिट थियो भने फिनिश गुड्स बनाउँदाखेरि सबैलाई हामीले 100 बनायो यसलाई पनि 100 बनायो यसलाई पनि 100 यसलाई पनि 100 यसलाई पनि 100 यो सबैलाई 100 बनाउँदाखेरि कति इकोनोमिक रिसोर्सेस यो पर्टिकुलर आरसी युनिटले यस पिरियडको करेन्ट पिरियडको कस्टहरुबाट कति कति अब्जर्भ गरे होला कति कति कम्प्युटेसन गरे होला कति कति इकोनोमिक रिसोर्सेस कन्ज्युम गरे होला 100 बाट 100 बन्नको लागि 0 कन्ज्युम गरे होला 0% कन्ज्युम गरे होला 60 बाट 100 बनाउनको लागि 40% कन्ज्युम गरे होला 40 बाट 100 गर्नको लागि 60% कन्ज्युम गरे होला फेरि 40 बाट 100 बनाउनलाई 16% कन्ज्युम गरे राइट यो 8900 युनिट यो 8900 युनिट ओपनिङ देखि थिएन यसपाली थियो भने सुपर मटेरियल पूरा 100 0 देखि 100% बन्यो होला यो 100% यो 100% यो 100% राइट क्लोजिङ डब्ल्युआईपी को कुरा गरौँ क्लोजिङ डब्ल्युआईपी कति कति कम्प्लिट गरेको छ 100 60 51 सो 100 60 51 51 normal loss as I said will be considering 0 only so that the impact of this would be loaded to product abnormal loss क्वेशन ले भनेको छ नभनेको सबै 100 मान्नु हुन्थ्यो होला र क्वेशन ले भनेको हुनाले जति भनेको छ 100% यो पनि 100% यो 41% र यो पनि 41% 100 100 41 41 राइट तपाईहरुलाई मैले फेरि क्वेशन स्क्रिनमा देखाएर चेन्ज गरेर देखाए कि अब यसरी बुझ्नु है मानौ यो ट्रान्सफर फर्म प्रिभियस प्रोसेस नभएर यहाँ चाहिँ यो हुन्थ्यो होला है एकछिनको लागि मैले यहाँ लेखिदिए सुपर मटेरियल भन्ने हुन्थ्यो 17400 र मानौ यो 12000 units introduced हुन्थ्यो र अदर कस्ट यो यसमा अदर कस्ट र यहाँ पनि मानौ सुपर मटेरियल र यहाँ यसमा पनि सुपर मटेरियल हुन्थ्यो ल अब यो क्वेशनलाई हेर्नुस् त अब मैले क्वेशन चेन्ज गर्दिए एकछिनको लागि क्वेशन चेन्ज गर्दिए है कसैले सोधिरहेछ सर एबनर्मल लसमा 100% किन सेकेन्ड प्रोसेसमा आइसकेको आइटम प्रिभियस प्रोसेसबाट त कम्प्लिट भएर न आएको हुन्छ त्यसमा मैले ल यसलाई म अर्को फेरि एउटा एक्जाम्पलसँग कोरिलेट गर्न खोजिरहेछु मानौ फ्यान बनाउने कुनै फ्याक्ट्री छ है पहिलो प्रोसेसमा मोटर बन्छ कन्डेन्सर बन्छ त्यो मोटर र कन्डेन्सरमा सेकेन्ड प्रोसेसले एडिशनल क्याबिनेट अरु जो पंखा हुन्छ त्योहरु स्विचहरु तारहरु सबै मतलब त्यो के भन्छ स्लो र हाई गर्ने जुन स्पिड बढाउने जुन कन्ट्रोलर हुन्छ त्यो सब लगाउने काम सेकेन्ड प्रोसेसले गर्छ
तो फर्स्ट प्रोसेसले मोटर बनाएर सेकेन्ड प्रोसेसलाई दिइहाल्यो। अब सेकेन्ड प्रोसेसले त्यो मोटर पाइसकेपछि त्यो मोटरमा उसले आफ्नो मेटेरियल थप्ला, आफ्नो लेबर थप्ला, आफ्नो ओभरहेड थप्ला, राइट। अब सेकेन्ड प्रोसेसबाट कुनै पनि आइटम एबनर्मल लस हुनु, कुनै पनि आइटम क्लोजिङमा डब्लुआइपी बस्नु, या कुनै पनि आइटम मतलब स्क्रैप हुनु, सेकेन्ड प्रोसेसबाट स्क्रैप हुँदाखेरि पनि त्यसमा फर्स्ट प्रोसेसबाट त्यो कुरा त 100% नै कम्प्लिट भएर आएको हुन्छ। त्यस मतलब फर्स्ट प्रोसेसबाट जुन कुरा 100% कम्प्लिट भयो त्यसलाई मात्रै प्रोसेस 2 मा ट्रान्सफर गरिन्छ नि। सो त्यो फर्स्ट प्रोसेसबाट आएको त्यो कस्ट एलिमेन्ट माथि हामी अरु थप्ने गर्ने बेलामा स्क्रैप भइदियो। स्क्रैप हुन साथ त्यसलाई हामीले कवाडीलाई बेच्नु पर्ने आवश्यकता आउन सक्छ। त्यो बेलामा त्यो कम्प्लिटनेस एसेस गर्दाखेरि त्यो मोटर त ठिकै भएर आथ्यो नि, फिनिश गुड्स भएर आथ्यो नि प्रिभियस प्रोसेसबाट। खराब के को कारणले भयो होला, अरु कुनै एक्टिभिटीको कारणले भयो होला। त्यसैले त्यसलाई एसेस गर्ने बेलामा, त्यसको कम्प्लिटनेस एसेस गर्ने बेलामा विल बी फाइन्डिङ सम पर्सेन्टेज अफ कम्प्लिटनेस, लेसर कम्प्लिटनेस विथ रिस्पेक्ट टु अदर एलिमेन्ट्स। तर प्रिभियस प्रोसेसबाट आएको त 100% कम्प्लिट भएर नै आएको थियो, राइट हैन। सुपर मेटेरियल को अहिलेको लागि मान्नुस् यो सबै पर्सेन्टेज दिएको छ। म किन भनिरहेको छु दिएको छ, किनभने प्रिभियस प्रोसेसबाट आएको कस्ट जहिले पनि 100% कम्प्लिटेड रहन्छ जुनसुकै स्टेजमा। भाइ मैले प्रोसेस 2 मा फ्यान बनाउने गर्छु, मोटर त बनेर आएको हुन्छ नि, मोटर त 100% कम्प्लिट भएर नै आएको हुन्छ। त्यस मोटरमा न मैले अरु मेटेरियल, अरु लेबर, ओभरहेड थपिरहन्छु। त अरु मेटेरियल, लेबर, ओभरहेड्स इनकम्प्लिट हुन सक्ला, तर मोटर भन्ने कुरा त कम्प्लिट भएर नै आएको थियो नि। त्यसैले त्यसलाई 100% नै मान्यो। क्लियर छ अब? क्लियर छ अब? नर्मल लस भन्ने कुरा त भाइ मैले बारम्बार भनिरहेको छु, नर्मल लस इज समथिङ which we always presume to be zero. Why? Because that is normal behavior of the process. When there is normal behavior where there would be some quantity of loss, त्यसको बर्डन त अरु प्रोडक्टले उठाइदिनु पर्यो नि, अरु आउटपुटले उठाइदिनु पर्यो। त्यसैले नर्मल लस 100% सिचुएसनमा यो 0% नै हुन्छ। अनि भाइ तपाईहरुले नर्मल केसमा कस्ट पर युनिट निकाल्दाखेरि के गर्नुहुन्थ्यो? तल टोटल युनिट्सबाट नर्मल लस युनिट माइनस गर्नुहुन्थेन? किन गर्नुहुन्थ्यो? ताकि यो नर्मल लस को कारणले जुन बर्डन छ यो पुरै प्रोडक्टले उठाओस्, अरु प्रोडक्टहरुले, अरु आउटपुटले उठाओस्, बिकज नर्मल लस स्वाभाविक छ। म तपाईहरुलाई गेहूं र पिठोको एक्जाम्पल पनि लिएको थिए। भाइ म 10 किलो गेहूं लिएर मेसिनमा गयो भने अल्टिमेटली 11 किलो आउटपुट आउँछ। 11 किलो कसरी आयो? ओपनिङ मा क्लोजिङ को डिग्री अफ कम्प्लिसन डीएसी डिफरेंस लिन हैन। एकछिन ए ल म आई थिंक क्वेशन भन्दा जल्दी जाओ हर्षल। जोनिता साक्या म कसलाई अनम्युट गरौँ है? ए म अहिले सबैलाई अनम्युट गरिदिरहेको छु, तर प्लिज जसले यो क्वेशन सोधिरहेछ नि त्यसले म प्लिज है फेरि जोनिता साक्या तपाईले के भन्न खोज्नु प्लिज एकचोटी भन्नुस् त, म बुझिन। ओपनिङ र क्लोजिङ को डिग्री अफ कम्प्लिसन डीएसी डिफरेंस लिने हैन र? व्हाट एक्ज्याक्टली डु यु वान्ट टु से? सर त्यो ओपनिङ र क्लोजिङ के दिएको छ नि त, अनि 60 बाट 60 लानलाई 0% भयो, अनि 40 बाट 51 लानलाई चाहिँ 11 मात्रै लेख्ने हैन सर भन्नुहुन्छ। त्यो त लिखो मेथडमा हामी कुन मेथड गरिरहेछौं? लिखो मेथड गर्दाखेरि ओपनिङ स्टक को आइटम त 100% फिनिश गुड्स बनिसक्यो। अब नयाँ इन्ट्रोड्युस गरेकोबाट सर्टेन फिनिश गुड्स बनेछ, यसैबाट सर्टेन क्लोजिङ डब्ल्युआइपी मा बसेको छ, यसैबाट मेरो एबनर्मल लस पनि भइरहेछ। ओपनिङ वाला त सिधा फिनिश गुड्स मा मात्रै ट्रान्सफर भयो नि, सिद्धिसक्यो।
अब जे पनि भइराछ त्यो बाहेक सर्टेन फिनिश गुड्समा गइराछ, सर्टेन डब्ल्युआइपी मा, सर्टेन एबनर्मल लसमा। यो सबै त 0 बाट सुरु भइराछ नि। 0 बाट सुरु भएर यो 100 100 100 बन्नु, 0 बाट सुरु भएर यो अहिलेको क्लोजिङ डब्ल्युआइपी जुन दिएको छ 160 51 र 51 बन्नु, 0 बाट सुरु भएर 100 100 41 र 41 बन्नु। क्लियर? क्लियर छ? ओके, म अहिले लिफो मेथडको पनि देखाउँला है, देखाउन चाहिँ देखाइदिन्छु। तर यहाँ हेर्नुस् है, लिफो मेथडमा पहिला यसलाई एकछिन कम्प्लिट गरौँ, त्यसपछि फेरि डिस्कस गरौँला। मलाई लाग्छ अलि कम्प्लिट भएपछि क्ल्यारिटी आउला कि 0 320 480 480 8900 8900 8900 8900 1800 यो कति हुन्छ 18 पंचे 90 1080 1080 918 918 0000 200 200 82 82 चुडेले भनिरहेछ अनम्युट गर्नु रे। ल यस टुडे व्हाट इज योर डाउट? मिस्टेक भयो रे। जान्दैन। ल कति कति युनिट्स भयो भन्नुस् त अब? 10,900 यहाँ अर्कोमा 10,500 भइरहेछ। 10,500 10,380 अर्को पनि 10,380 राइट। ल क्लियर छ यहाँ? ल म यो पहिला पार्ट कम्प्लिट गरौँ, त्यसपछि म तपाईहरुलाई लिफो मेथड अनुसार गरेको भए पनि के हुन्थ्यो, इफ टाइम परमिट्स त्यो पनि एक्सप्लेन गर्नेछु। सो सुपर मेटेरियल, मेटेरियल, लेबर, ओभरहेड र कति कति कस्ट इन्कर गरेका थियौ हामीले? लु 17,450 10,500 20,760 15,570। तर यसमा स्क्रैपलाई बेच्ने हो भने कति रुपैयाँ पाउँछ? 1 रुपैयाँको दरले पाउँछ भनिरहेछ क्वेशनले। सो 1100 युनिटको नर्मल लसलाई स्क्रैपिङ गर्यो भने 1100 रुपैयाँ त कम से कम रिकभर हुन्छ। एन्ड दिस इज 16,350 राइट। इक्विवेलेन्ट युनिट भर्खरै हामीले कति कति हुन्छ भनेका थियौ? हाउ मेनी वाज द इक्वल, हाउ मच वाज इक्विवेलेन्ट युनिट? हाउ मच वाज? 10,900 10,500 10,900 10,500 10,380 10,380। So what would be per unit cost then?
What would be per unit cost? $1.5. Okay. Then this is 1. Then this is 2. Last ma. Last को कति आउला? यो पनि 1.5 आयो. Great. So this is cost per unit. Second statement. हेर्नुस् यार, सब मैले के भने, सबभन्दा प्राइमरी फर्स्ट प्राइमरी एलिमेंट इज सुपर मटेरियल. भाई जब स्क्रैप भेन्डरले आएर हेर्यो भने उसले त थाहा छ नि भाई यो कवाडी किन्ने बेलामा उसको लागि प्राइम फोकस के छ? सुपर मटेरियल छ. फर्स्ट एलिमेंट छ कि युनिट आइडेन्टिफिकेसन गर्ने फर्स्ट यही त हो सुपर मटेरियल. त्यसपछि अरु मटेरियलहरु थपिन्छ व्हिच इज बेसिकली अरु अदर फर्म अफ मटेरियल्स दैट डज नट सिग्निफाई द नम्बर अफ युनिट्स. अरु क्वेशनहरुमा पनि फर्स्ट एलिमेंट अफ कस्ट मटेरियल हुन्छ, त्यसैले फर्स्ट बाट हामी माइनस गर्थ्यौं. यहाँ फर्स्ट एलिमेंट नै सुपर मटेरियल छ है. ल अब थर्ड स्टेटमेन्ट गर्नुहोस्. Statement of evaluation. Elements of cost, cost per equivalent unit. के को कस्ट निकाल्नु छ? फिनिश्ड गुड्स को निकाल्नु छ, WIP को निकाल्नु छ, लास्ट मा एब्नर्मल लस को निकाल्नु छ. भाई मटेरियल को यूनिट दिएकै छैन. कहाँ दिएको छ मटेरियल को यूनिट? यूनिट जहिले पनि फर्स्ट एलिमेंट के दिएको हुन्छ. दिएको छ यसमा मटेरियल को यूनिट. इसमें द ट्रांसफर इन कॉस्ट जसलाई मैले सुपर मटेरियल बनाए त्यही दिएको छ. जहिले पनि यू विल बी सबट्र्याक्टिङ स्क्रैप फ्रॉम द फर्स्ट हाईएस्ट एलिमेंट अफ कॉस्ट. दिएको भए पनि फर्स्ट बाट हामी माइनस गर्छौं. त्यो तिमी हाइपोथेटिकल सिचुएसन भनिरहनु भएको छ. प्र्याक्टिकल लाइफमा सोच्नुस् न, अल्टिमेटली मैले यो पुरै कस्टलाई लोड गर्न खोजिरहेको छु. ल मटेरियल सुपर मटेरियल लेबर देन ओभरहेड कति कति पर युनिट थियो? 1.5 1 2 1.5 यही थियो कस्ट पर युनिट राइट. ल एफजी को भ्यालुएसन गर्नुस्. एफजी मा दुईटा एलिमेंट दुईटा प्रोपोर्सन छ. एउटा त फिनिश गुड्स बाट ओपनिङ बाट नै फिनिश गुड्स बनेको थियो, अर्को नयाँ बाट फिनिश गुड्स बनेको छ. ओपनिङ बाट बनेको त स्टेट अफ कस्ट ट्रान्सफर हुने भयो. दैट वाज 1200 15 78 17 10. सो पहिला सीधा जोड दिनुस्. 1200 1578 17 10 15 50 17 10 15 50. यो किन हामीले सीधा स्टेट अफ फिनिश गुड्स मा जोड दियौं? बिकज ओपनिङ स्टक को पोर्सन त डाइरेक्टली ट्रान्सफर भएर आयो नि यहाँ हैन. 1200 15 78 17 10 15 50. त्यसपछि अब 1.5 रुपैयाँ को दरले 1 रुपैयाँ को दरले 2 रुपैयाँ को दरले र 1.5 रुपैयाँ को दरले मल्टिप्लाई गर्नुस्. कति कति इक्विभलेन्ट युनिट छ त्यसले मल्टिप्लाई गर्नुस्. भन्नुस् त कति इक्विभलेन्ट युनिट्स थियो फिनिश गुड्स को लागि? फिनिश गुड्स को लागि कति इक्विभलेन्ट युनिट्स थियो? हाउ मच वाज द इक्विभलेन्ट युनिट्स इन फिनिश्ड गुड्स? 8900 0 प्लस 8900 थियो 0 प्लस 8900 थियो. यस. अनि अर्को के थियो त? फिनिश गुड्स वाला पोर्सनमा दुईटा सोर्सबाट थियो नि, एउटा ओपनिङ बाट गएको, एउटा नयाँ इन्ट्रोडक्सन बाट गएको. दुवैको यदि हेर्नुहुन्छ भने कति कति थियो? अर्कोमा मलाई एक्ज्याक्ट प्रोपोर्सनमा भन्नुस् है, कति थियो? 320 प्लस 8900. यस 320 प्लस 8900 थियो. अर्को थर्ड में कति थियो? 480 प्लस 8900. यस 480 प्लस 8900 480 प्लस 8900.
राइट ल अब क्लोजिङ डब्ल्युआइपी को गरौँ 1.5 1 2 1.5 मल्टिप्लाई गर्नु क्लोजिङ डब्ल्युआइपी को इक्विभलेन्ट युनिट कति थियो 1800 1080 918 918 राइट यता एब्नर्मल लस मा कति थियो एब्नर्मल लस को कति थियो 200 र 82 एन्ड 82 so 200 200 82 82 र यिनीहरुको भ्यालुज क्विकली भन्नुस् त कति छ कति भ्यालु भयो टोटल भनिरहनु भएको छ आई थिंक टोटल ल एकजनाले 61 भनिरहेछ अर्कोले 70 भनिरहेछ कसको सही होला त फेरि धेरैजनाको 61438 आइरहेछ सो 61438 ओके यहाँ कति भ्यालु आउँछ 6993 रे 6993 र यतातिर 787 है ल these are the values now you can prepare process account to balance brought down जो कि ओपनिंग स्टॉक छ 800 यूनिट त्यसको टोटल भ्यालु कति छ 800 को टोटल भ्यालु कति छ 6038 क्वेशनले टोटल गरेर पनि दिएकै छ त्यसपछि हामीले सुपर मटेरियल थप्यौं 12000 युनिट थप्यौं र 12000 युनिट को टोटल कस्ट कति थियो 17450 त्यसपछि हामीले मटेरियल थप्यौं मटेरियल कति थप्यौं 10500 त्यसपछि हामी लेबर 20760 20760 त्यसपछि ओभरहेड जुन थियो दैट वाज 15570 इसमा बाई नॉर्मल लॉस 1100 यूनिट 1 रुपैयाँ को दरले 1100 एक दुईजनाले 1100 कसरी आएर भनेर सोधिरहनु भएको थियो 1100 के लेखेको ऐश्वर्या तपाईले के लेख्नु हो म बुझिन है were you willing to say something no okay so by हामी नेक्स्ट प्रोसेस मा ट्रान्सफर गरिराछौं कति युनिट ट्रान्सफर गरिराछौं 9700 युनिट यो 9700 युनिट को भ्यालु कति छ यही 61438 एब्नर्मल लस पनि भइराछ यो कति युनिट भइराछ 200 यसको भ्यालु कति छ 787 र मसँग बैलेंस क्यारिड डाउन दैट इज क्लोजिङ स्टक पनि छ कति युनिट छ 1800 यसको भ्यालु कति छ 6993 यसरी यो स्टेटमेन्ट आफैमा कम्प्लिट भयो 12800 टोटल कति हुने भयो हाउ मच इज टोटल 70318 अब सिम्पली तपाई के चेन्ज गर्दिनु सुपर मेटेरियल भएको ठाउँमा इट इज बेसिकली ट्रान्सफर इन फ्रम प्रिभियस प्रोसेस दैट्स इट सो यही क्वेशनमा हेर्ने हो भने सुपर मेटेरियल नभएर यो पोर्सन सुपर मेटेरियल नभएर यो प्रोसेस 1 बाट आएको कस्ट हो दैट्स इट हामी जति पनि क्याल्कुलेसन गरेका थियौ त्यो प्रोसेस 1 बाट आएको कस्टलाई सुपर मेटेरियल मान्दिएको थियो किन मान्दिएको थियो म फेरि स्ट्रेस दिएर भनिराछु बिकज
प्रिभियस प्रोसेसबाट त्यो कम्प्लिट भएर न आएको हुन्छ यस प्रोसेसमा, र त्यसमा हामीले एडिसनल मेटेरियल, एडिसनल लेबर, एडिसनल ओभरहेडको खर्च गर्ने हो। सो प्रिभियस प्रोसेसबाट जुन चिज पहिलादेखि नै कम्प्लिट थियो, यो मेरो प्रोसेसमा आउने साथ त्यसमा अब प्रिभियस प्रोसेसको एलिमेन्टमा त म के एक्स्ट्रा थप्दिनँ, म आफ्नो एलिमेन्टहरू थप्छु, आफ्नो मेटेरियल, आफ्नो लेबर, आफ्नो ओभरहेड थप्छु। तो मेरो ओपनिङ स्टक होस्, मेरो क्लोजिङ स्टक होस्, त्यो सबैमा या इभन स्क्रैप किन नहोस्, प्रिभियस प्रोसेसबाट आएको एलिमेन्ट त 100% कम्प्लिट भएकै एलिमेन्ट हो नि। त्यसैले ओपनिङ हुँदा पनि त्यो 100 थियो र फिनिश गुड्स बन्दा पनि 100 गयो। त्यसैले यसमा मतलब करेन्ट पिरियडको कस्टबाट यसले केही खाएन, केही करेन्ट पिरियडमा इन्कर गरेको नयाँ कस्टहरूबाट यसले केही खाएन, किनभने पहिलादेखि नै 100 थियो, अहिले पनि फिनिश गुड्स भएर पनि 100 छ। क्लियर छ यहाँसम्म? क्लियर छ? यहाँसम्म क्लियर छ? ओके ल, मैले अब सबै स्टेटमेन्ट साथ बनाउनु नपर्ला, तर इक्विभ्यालेन्ट युनिट्स मलाई स्टेटमेन्ट तपाईले म फिफो मेथडबाट गर्यो, त्यसैले लिफो मेथडबाट गर्यो भने कसरी गरौँ है, त्यो एकचोटी एक्सप्लेन गरिदिन्छु म। स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स अंडर लिफो मेथड। हाम्रो चारवटा एलिमेन्ट्स है, ट्रान्सफर्ड इन कस्ट छ, हाम्रो मेटेरियल पनि छ, लेबर पनि छ र ओभरहेड्स पनि छ। नर्मली क्वेशन्सहरुमा लेबर र ओभरहेडको कम्प्लिटनेस सेम पर्सेन्टेज दिएको होला, लेबर र ओभरहेड्सहरुको पर्सेन्टेज सेम दिएको हुने गरेको हुनाले कहिलेकाहीँ एउटै कलममा, बिकज सेम इक्विभ्यालेन्ट युनिट्स लेबरको लागि पनि सेम इक्विभ्यालेन्ट युनिट ओभरहेड्सको लागि पनि भएको हुनाले कहिलेकाहीँ अथरहरुले इभन एउटै कलममा लेबर एन्ड ओभरहेड्स राखिदिन्छ, जबकि हाम्रो क्वेशनमा पनि हेर्नुस् न, लेबरको जुन डिग्री अफ कम्प्लिटनेस छ ओभरहेडको पनि त्यही छ, तर प्र्याक्टिकल लाइफमा कहिलेकाहीँ लेबरको फरक, ओभरहेड्सको फरक पनि हुन सक्छ। हेन्स हामीले आज प्र्याक्टिसले चारवटै कलम युज गरिरहेछौँ। ट्रान्सफर इन कस्ट, मेटेरियल्स, लेबर र ओभरहेड्स, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट है। पहिला सबभन्दा पहिले के तपाईले क्लियर गर्नु पर्यो, सबभन्दा पहिले के क्लियर गर्नु पर्यो, मसँग 800 युनिट ओपनिङमा थियो, 12000 मसँग नयाँ आएको छ, म 9700 युनिट फिनिश गुड्स बनाएको छु, 1800 मसँग क्लोजिङ डब्ल्युआइपी छ, मेरो के भन्छ 1100 युनिट नर्मल लस भइहाल्छ र 200 युनिट एबनर्मल लस भइहाल्छ। यही डिस्ट्रिब्युसन छ। यो दुवैमा यो 12800 बेसिकली यति युनिट्समा कन्भर्ट भइरहेछ। मेथड लिफो भएको हुनाले म यो फिनिश गुड्स जुन मेरो तयार भएको छ कुन लटबाट बन्यो होला त्यो मैले मेथड अनुसार एज्युम गर्नु पर्यो। सो सिन्स सेकेन्ड लट यो छ, हामी के मान्दिन्छौँ, यसबाट यो 9700 बन्या छ, राइट। त्यसको मतलब मसँग भएको क्लोजिङ स्टकमा सर्टेन यहाँबाट आइरहेछ भने सर्टेन बाइ डिफल्ट ओपनिङबाट आइरहेछ। मेरो फिनिश्ड गुड्स यदि सबै नयाँ लटबाट बन्यो भने यसको मतलब फिनिश्ड गुड्सले त ओपनिङको केही टच गरेको छैन, जे आएको छ सबै नयाँबाट आएको छ। इट मिन्स मसँग भएको क्लोजिङ स्टकमा सम पोर्सन हैज कम फ्रम ओपनिङ स्टक एन्ड सम पोर्सन हैज कम फ्रम न्यू लट। सो त्यसरी नै अब हामीले स्टेटमेन्ट बनाउने बेलामा पनि त्यही फ्याक्ट हामीले यहाँ लेख्ने छौं। यहाँ अब पहिला ट्रान्सफर्ड टु नेक्स्ट प्रोसेस 9700, इसको दुईटा डिस्ट्रिब्युसन नभएको हुनाले विल नट बी एबल टु डु एनीथिङ, राइट। दुईटा डिस्ट्रिब्युसन नभएको हुनाले विल नट बी रिक्वायर्ड टु डु एनीथिङ। राइट ल, त्यस्तै अब क्लोजिङ डब्ल्युआइपी
तर यहाँ दुईटा सोर्सेस छ, फ्रम ओपनिङ स्टकबाट छ, फ्रम न्यू इन्ट्रोडक्सनबाट छ। त्यसपछि नर्मल लस, त्यसपछि एबनर्मल लस, ब्यालेन्सिङ फी है, टोटलमा 12,800। अब टुक्रा टुक्रा गर्नुस्, टोटल 1800 क्लोजिङ स्टक थियो, त्यसमध्ये 800 ओपनिङबाट थियो भने 1000 नयाँबाट थियो होला, 1100 नर्मल लस छ, 200 एबनर्मल लस। अब यो गर्नुस्, सबै नयाँबाट आएको हुनाले सबै कस्ट करेन्ट पिरियडमा, करेन्ट पिरियडकै कस्टबाट यो सबै बनेको छ, 100% करेन्ट पिरियडबाट बनेको छ। क्लोजिङ डब्ल्युआइपी को कुरा गर्नुहुन्छ भने क्लोजिङ डब्ल्युआइपी को डिग्री अफ कम्प्लिसन कति थियो त? 160 51 51 160 51 51 क्लोजिङ को थियो। ओपनिङ हुँदाखेरि 160 40 र 40 थियो। तो 100 बाट 100 हुनको लागि कति पर्सेन्टेज जुम भयो त्यसमा? 0। 60 बाट 60 बन्नको लागि 0, 40 बाट 51 हुनको लागि 11%, 40 बाट 51 हुनुलाई 11%। र बाँकी नयाँ लटबाट गएको छ, नयाँ लटबाट गएको छ भने सबै 0 मा थियो, करेन्ट पिरियडमा एकदम जन्म लिएको थियो, सबै के बन्यो? 160 51 51 बन्यो। 0 बाट 100 बन्नुको मतलब 100%, 0 बाट 60 बन्नुको मतलब 60%, 0 बाट 51 बन्नुको मतलब 51%, यो पनि 51%। Right? Normal loss, as we said, shall be 0 0 0. Abnormal loss, question ले बनेको छ 100%, 100%, 41%, 41%. Right? ल अब 9700, 9700, 9700, 9700. 0 0 11% भनेपछि 88 88, यो 1000, यो 600, यो 510, यो पनि 510, 0, यो 200, यो 200, 82 82। कति कति आयो इक्विभ्यालेन्ट युनिट्स त? 10,900, यसमा 10,500, यसमा 10,300, यसमा पनि 10,380 आयो। या 10,380। क्लियर? ल त्यसो भए म कस्ट पर इक्विभ्यालेन्ट युनिट निकाल्दिन्छु क्विकली है। कस्ट पर इक्विभ्यालेन्ट निकाल्नको लागि 17,450 माइनस 11,000, 17,450 माइनस 1100 गर्नुहुन्छ। यो भ्यालुलाई यसले डिभाइड गर्दा कस्ट पर युनिट कति आयो त? कति आयो कस्ट पर युनिट? सर त्यो न्यू इनपुट को पर्सेन्टेज फेरि भनिदिनु न उज्जवल। कुनमा न्यू युनिट को कुनमा? फर्स्ट वालामै कि क्लोजिङ स्टक वालामा? क्लोजिङ स्टक वालामा, क्लोजिङ वालामा। यस। सो आई थिंक कस्ट पर युनिट कति आउने भयो भन्नुस् त, क्विकली भन्नुस् त। म एकैछिनमा उज्जवल तपाईलाई भने 1.5 यो भयो। सेकेन्ड स्टेटमेन्ट को भ्यालु सोधिरहेको छु। यसको भ्यालु 1 भयो, यसको 2 र यसको फेरि 1 भयो, लास्ट वाला पनि 1 भयो हैन? 1.5 भयो होला। लास्ट वाला कति भएको छ? 1.5 राइट। सो अब हामीले इभ्यालुएसन गर्ने मेन लिफो मेथडमा अब जुन चेन्ज छ इभ्यालुएसन गर्दाखेरिको चेन्ज छ, तर त्यो चेन्ज पनि तपाई राम्ररी रिफ्लेक्ट गर्नुहोस्। स्टेटमेन्ट अफ इभ्यालुएसन मलाई ट्रान्सफर इन कस्ट बाँट्नु छ, मलाई मटेरियल बाँट्नु छ, मलाई लेबर बाँट्नु छ, मलाई ओभरहेड्स बाँट्नु छ। तर कुन-कुनमा? फिनिश्ड गुड्समा, क्लोजिङ डब्ल्युआइपी मा र एबनर्मल लसमा बाँट्नु छ। लिफो मेथडमा
हामीले के एज्युम गर्यो ओपनिङ वाला स्टक कहाँ गएको छ क्लोजिङ डब्ल्युआइपी मा गएको छ हेन्स त्यो ओपनिङ को जुन भ्यालुहरु दिएको थियो 1200 15 78 17 10 1200 15 78 17 10 प्लस 15 अनि के छ 1200 15 78 1710 1550 1550 हामी FIFO मा सिन्स ओपनिङ स्टकबाट फिनिश गुड्स बनेको थियो यो ओपनिङ को जति पनि भ्यालु छ हामी यहाँ लेखेका थियौं तर लिफो मेथडमा त्यो ओपनिङबाट यहाँ बनेको छ त्यसको भ्यालु हामीले यहाँ लेख्यौं प्लस यो पनि 1 रुपैयाँ 50 पैसाको दरले यो 1 रुपैयाँको दरले यो 2 रुपैयाँको दरले यो 1 रुपैयाँ 50 पैसाको दरले पुरा 9700 9700 9700 9700 यहाँ अब यहाँ भन्नुस् त यहाँ 1.5 यहाँ 2 1.5 then 1 then 2 then 1.5 तर कति युनिट्स थियो यहाँ भन्नुस् त अहिले भर्खरै दुईटा ग्रिड बनाएको थियौ हामीले कति कति युनिट्स थियो 0 प्लस कति थियो 0 प्लस कति थियो त्यो यहाँ लेख्नुस् 0 प्लस कति थियो यहाँ लेख्नुस् के थियो यहाँ त्यो रिस्पेक्टिभ युनिट्स लेख्नुस् 1.5 1 2 1.5 इन्टु त्यो इक्विभ्यालेन्ट युनिट्सहरु यहाँ लेख्नुस् अनि यी भ्यालुलाई करस्पोन्डिङ प्रोसेस एकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौं सो आई बिलिभ यति चाहिँ बुझ्नु भयो होला यस अनुसार क्याल्कुलेट गर्नु होला अर्को एउटा भाइको क्वेशन के थियो सर त्यो यस्तो भयो है मेरो मसँग क्लोजिङ स्टक 1800 युनिट छ तर यो दुईटा सोर्सबाट आएको छ 800 ओपनिङबाट 1000 नयाँबाट आएको छ ओपनिङ हुँदाखेरि पहिलादेखि नै यो 100% 100% 60% र 40% र 40% नहीं 160 40 40 160 40 र 40 पहिलादेखि नै कम्प्लिट थियो है अब यिनीहरुलाई मैले क्लोजिङ स्टकमा राख्दाखेरि मेरो क्लोजिङ स्टकको डिग्री अफ कम्प्लिटनेस छ 160 51 51 छ न्यू इन्ट्रोडक्सन छ न्यू भनेको सबै कस्ट करेन्ट पिरियडमा इन्कर गरे हामीले जो कि कति थियो सब 0 थियो नयाँबाट इन्कर गरिराछु नि यहाँबाट हामीले यसमा लाग्नु भनेको यति 80% कम्प्लिट गर्नु भएन यहाँबाट यसमा लाग्नु भएको एडिसन के भयो 0 0 11 11 थप्नु भएन है ल सो दिस इज हाउ वी डिड इट अहिले म एकदम क्विकली गरे बिकज तपाईहरुको अरुको क्लास पनि चलिरहेछ सो टेक केयर बाकी क्वेशनहरु ट्राई गर्नु होला प्लिज ट्राई अदर क्वेशन Thank you.